दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। दुई चारवटा प्रश्नहरू नेपाली राष्ट्रिय राजनीतिमा र जनमानसमा पनि चर्चित हुन थालेका छन् र त्यो एउटा महत्त्वको विषय पनि हो। भारतीय सेना प्रमुख नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ र यही बेलामा रक्षा मन्त्री ईश्वर पोखरेलबाट रक्षा मन्त्रालयको जिम्मा प्रधानमन्त्रीले लिनुभएको छ। भारत र चीनबीच तनाव बढिरहेको बेलामा भारतीय सेनाध्यक्षको नेपाल भ्रमण र नेपालमा त्यसले पार्न सक्ने प्रभाव लगायत राष्ट्रिय राजनीतिमा सेनाको भूमिका र मुख्यतः अझ मानवाधिकारका उल्लङ्घनका घटनाहरू बढ्दै गएका छन् र त्यसमा पनि सुरक्षा निकायका पूर्व अधिकारीहरू नै जिम्मेवार देखिसकेपछि अब मानवाधिकारको जिम्मा कसको? नेपालमा शान्ति स्थापनाको निम्ति जनताका इच्छा आकांक्षा पूरा गर्नको निम्ति जिम्मेवार निकायबाटै यो प्रकारका गल्तीहरू हुन थालेपछि हाम्रो भविष्य कहाँ पुग्ला लगायतका विषय आज सबैभन्दा बढी चासोका विषय छन् र हामी त्यसैमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति सेनाका पूर्व जनरल डाक्टर उमेश भट्टराई हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। अब सिधै विषयवस्तुमा जाँदाखेरि मन्त्री परिषद पुनर्गठन भनियो, दुई तीनजना मन्त्रीहरू थपियो, जिम्मेवारी हेरफेर गरियो एक दुईजनाको। तर सबैभन्दा चासोको विषय के रह्यो भने उपप्रधान तथा रक्षा मन्त्री रहनुभएका ईश्वर पोखरेलबाट प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यो मन्त्रालय आफूमा लिनुभएको छ। त्यो मन्त्रालय आफै हेर्दै हुनुहुन्छ। कस्तो समय भने मैले भने भारतीय सेनाध्यक्ष नेपालमा आउँदै हुनुहुन्छ। यो एउटा सामान्य कुरा जस्तो लाग्छ कि यो भित्र केही गहिरो अर्थ पनि छ, रहस्य पनि छ? होइन, अब यसमा हेर्दाखेरि गहिरो रहस्य पनि भए जस्तो पनि देखिन्छ, तर हामीले त्यो हिसाबले हेर्नु त्यति उपयुक्त हुन्न। अब जुन किसिमले चाहिँ नि के भने रक्षा मन्त्री तत्कालीन ईश्वर पोखरेललाई अहिले चेन्ज गरियो, उहाँको पोर्टफोलियो चेन्ज गरियो, उहाँलाई बिना विभागीय उसमा लगियो, रोलमा होइन, प्रधानमन्त्रीको कार्यालयमा लगियो। अब त्यसमा चाहिँ नि के भन्दाखेरि उहाँको दुई चारवटा विवादास्पद कामहरू चाहिँ नि देखिया छ। जस्तो अब सेनालाई लकिरका फकिर जस्तो चाहिँ नि एउटा उपाधि दिने होइन, त्यसै गरेर ओम्नी प्रकरणको कुरो अथवा सिसिएमसीको कन्डक्टको कुरो र सेनालाई चाहिँ नि जुन किसिमले औषधिहरू खरिद गर्नको निम्ति इन्भल्भ गराउने र फेरि त्यसमा पनि विभिन्न चलखेलहरू गर्ने, यो हिसाबले चाहिँ नि के भन्दाखेरि रक्षा मन्त्री तत्कालीन रक्षा मन्त्रीको केही विवादास्पद एक्टिभिटिजहरू नोटिस नगरेको होइन, मिडियाले पनि गरिरहेको हो र मिडियामा चाहिँ नि धेरै आएको पनि विषय हो। त्यसमा प्रधान सेनापतिले प्रधानमन्त्रीलाई नै रिपोर्ट गरेको भन्ने कुरो पनि आयो। अब त्यो अवस्थामा चाहिँ नि प्रधानमन्त्रीले उहाँको पोर्टफोलियो, उहाँको मन्त्रालय चेन्ज गर्नु कुनै नौलो कुरो जस्तो मलाई लाग्दैन। अब यो प्रसङ्ग चाहिँ नि ठ्याक्कै के भने भारतको स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे उहाँ चाहिँ नि आउने बेलामा पर्यो, त्यो अर्कै पक्ष हो होइन। तर डेफिनेटली के भन्दाखेरि भारतको सेनाध्यक्ष यहाँ भिजिटमा आउने, काग कराउने र पिना पनि सुक्ने भने जस्तै त्यो चाहिँ नि देखिएको छ। तर म यसलाई चाहिँ नि के भने मुख्य राजनैतिक मुद्दा जस्तो चाहिँ नि म मान्दिनँ यसलाई। यो नर्मल कोर्स नै हो र नियमित प्रक्रिया अनुसार भएको जस्तो लाग्छ। यस ईश्वर पोखरेलबाट रक्षा मन्त्रालय फुत्किनु भनेको नेपाली सेनाको भूमिका रहेछ त्यसमा? होइन, सेनाले नै हटायो भन्नु पर्यो। होइन, त्यसमा सेनाले हटायो भनेर ब्लेम त किन दिने? तर के भने काम गर्ने मुख्य निकाय त सेना नै हो नि। फास्ट ट्र्याकको कुरो भनौँ अथवा चाहिँ नि सिसिएमसीमा पनि नेपाली सेनाको जुन रोल छ, जुन किसिमले अहिले प्ले गरिरहेछ, यिनीहरूमा उसको रोललाई चाहिँ नि कम आँक्नु गल्ती थियो होइन। र त्यसमाथि पनि के भन्दाखेरि सेना एउटा विशुद्ध पेसेवर निकाय भएको हुनाले त्यसलाई चाहिँ नि खरिद बिक्रीमा अथवा चाहिँ नि त्यहाँ चलखेलमा भ्रष्टाचारमा चाहिँ नि इन्भल्भ गराउन खोज्नु अनि त्यसको थ्रुबाट भ्रष्टाचार गर्न खोज्नु, त्यो चाहिँ नि गलत थियो र त्यो गलतको ऊ चाहिँ नि उहाँले भोग्नुभयो जस्तो लाग्छ मलाई। तर यतिमा चाहिँ नि के भने प्रधानमन्त्रीले उन्मुक्ति दिनु हुँदैन थियो। किन भन्दाखेरि प्रधानमन्त्रीले त जिरो टलरेन्स अन करप्सनको कुरा गर्नुभएको छ। पछि त्यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ नि ईश्वर पोखरेललाई त्यति सजिलोसँग उन्मुक्ति दिने ठाउँ चाहिँ नि देखिँदैन। तर त्यो यो छानबिनको विषय चाहिँ नि हो। यो नगर्यो भनेदेखि झनै समस्या भन्दा पनि एक किसिमको जनमानसमा पार्टीप्रति नै र प्रधानमन्त्रीप्रति नै नकारात्मक विचार चाहिँ नि आइरहन्छ जस्तो लाग्छ मलाई। अब सेनासँगको सम्बन्ध भनेको एउटा व्यक्ति ईश्वर पोखरेलको होइन, त्यो सरकारकै, त्यो पार्टीकै, मुख्यतः त्यो सरकारले प्रधानमन्त्रीले कसरी हेरेका छन् भन्ने हो।
प्रधानमन्त्रीको इच्छा विरुद्ध गएर ईश्वर पोखरेलले सेनासँग तिक्ततापूर्ण सम्बन्ध राखे अथवा सेनालाई विवादमा ल्याउने काम गरे, त्यो भन्नु कतिको जायज होला? अर्कोतर्फ ईश्वर पोखरेलसँग सम्बन्ध ठिक नहुने तर प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ सुमधुर हुने, यो पनि आफैमा कतिको पत्यार लाग्ने कुरा होइन। यसमा कस्तो भन्दाखेरि प्रधानमन्त्री मुख्य व्यक्ति हुन् र उनको चाहना अनुसार सरकार चलेको छैन भन्यो भने त्यो हो भनेदेखि त भोलि गएर गभर्नेन्समा ठुलो समस्या आउँछ र आइ पनि रहेछ। त्यसमा प्रधानमन्त्री आफैले पनि बुझ्नुपर्ने कुरो हो। र सेनाले के भन्दाखेरि उसले काम गरिरहेछ, काम नगरेको कहीँ गल्ती छ भने त्यसलाई औँल्याउनु ठिक छ, त्यसको पनि प्रक्रिया छन्, त्यो तरिका अनुसार गर्नुपर्छ। त्यो गर्दा गर्दै पनि सेनाले मानेन भने प्रधानमन्त्रीलाई इन्भल्भ गर्ने, त्यो रक्षा मन्त्रीले पनि प्रधानमन्त्रीलाई रिपोर्ट गर्न सक्छन्, सेनापतिले पनि गर्न सक्ने कुरो हो। त्यहाँ चाहिँ नि के भन्दाखेरि ओपनली एउटा चाहिँ नि आइतबारको मिटिङमा जुन किसिमको चाहिँ नि टसल देखियो, जुन मिडियामै आयो, त्यो हिसाबले हेर्ने हो भनेदेखि त के भने त्यो कुरो प्रधानमन्त्री कहाँ पुग्नुपर्ने आवश्यक थियो र पुग्यो पनि। र त्यसको रियाक्सन अहिले रक्षा मन्त्री ईश्वर पोखरेलले भोगी पनि रहेछन्। तर यतिले मात्रै समस्याको समाधान हो त? जिरो टलरेन्स अन करप्सन भनेको यतिले मात्रै समाधान हुन्छ त? त्यो त भन्न मिल्दैन, किनभने इन्भेस्टिगेसन त भएकै छैन। उसलाई चाहिँ नि सजाय त तोकिएकै छैन। किन भन्दाखेरि एउटा विभागबाट अर्को विभागमा सार्नु भनेको त्यो कुनै सजाय होइन, त्यसलाई हामी सजाय मान्दैनौँ। सजाय पाउने नै व्यक्ति हुन्, सजाय पाउनुपर्ने है, सजाय पाउनुपर्ने जस्तो लाग्छ मलाई। यसको छानबिन हुनुपर्छ। अब छानबिनै नगरिकन उन्मुक्ति दियो भनेदेखि त भोलि गएर जनताले त हेरिरहेछ। हामी कहाँ यो सेनासँग जिस्किने मान्छेको पद जाँदो रहेछ। प्रचण्ड पनि प्रधानमन्त्री भएको बेलामा रूपाङ्गद कटवालसँग किचकिच पर्दाखेरि के भयो देखिएको नै छ। उहाँहरूले त नागरिक सर्वोच्चताको नाममा ठुलो आन्दोलनै गर्नु पर्यो। अब ईश्वर पोखरेलकै सामान्य एउटा तिक्ततापूर्ण, त्यो हदसम्मको त थिएन, सामान्य एउटा तिक्ततापूर्ण सम्बन्ध हुँदाखेरि उहाँको पनि विभाग खोसियो, जिम्मेवारी खोसियो भनेपछि नेपालमा कुनै पनि राजनीतिक दल र नेताहरूले र कसैले पनि सेनासँग जिस्किनु हुँदैन भन्ने म्यासेज, त्यो कन्क्लुजन आयो नि? होइन, त्यसो भन्नुभन्दा पनि सिभिल मिलिटरी रिलेसनमा हाम्रो चाहिँ नि राजनीतिज्ञहरू कमजोर छन् है, र मिलिटरीलाई उनीहरूले बुझ्न सकेका छैनन्। मिलिटरीलाई कसरी प्रयोग गर्ने, मिलिटरी के को निम्ति बनेको हो, यसको चाहिँ नि दायराहरू के छन्, यसको रोल के छ, यी सबै कुराहरू राम्ररी स्टडी गरेको मान्छे रक्षा मन्त्रालयमा गयो भने उसले राम्ररी मिलाएर पनि लान सक्छ र लगेका उदाहरणहरू पनि छन् है। अब मिलिटरी भनेको पावर हो डेफिनेटली, त्यसमा कुनै शङ्कै छैन है। त्यो चाहिँ नि यस्तो एउटा क्रेडिबल नेसनको क्रेडिबल पावर हो जसले चाहिँ नि के भन्दाखेरि पावर बनाउनलाई पनि मद्दत गर्छ, पावर भत्काउनलाई पनि मद्दत गर्छ। यो कुरो राम्ररी बुझ्नुपर्छ। सिभिल मिलिटरी रिलेसन त्यति सहज छैन, त्यसको निम्ति अलि बुझेको सुझबुझ र त्यो किसिमको चाहिँ नि एउटा काम गर्न सक्ने क्षमता भएको मान्छेले रक्षा मन्त्रालय ह्यान्डल गर्यो भने डेफिनेटली त्यो एसेट हुन्छ। सेनाले ठुलो धेरै धेरै कामहरू पनि गर्न सक्छ। गरेन भन्दै भोलि काउन्टर प्रोडक्टिभ पनि हुनसक्छ, जुन यहाँले भने जस्तो प्रचण्डको पालामा पनि देखियो होइन, अहिलेको अवस्थामा पनि देखिरहेछ। र बिचमा यदाकदा सेना परिचालनको विषयहरूमा होलेरी केसदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ राष्ट्रिय सुरक्षा परिषद थ्रु जसरी मुभ गर्ने कुराहरू छन् त्यसमा पनि देखिएकै हो। त्यसै हुनाले सिभिल मिलिटरी रिलेसनको पाटोलाई हाम्रो राजनीतिज्ञहरूले एकदमै लाइट किसिमले लिएको जस्तो लाग्छ मलाई। र सेनाले नबुझेको होइन, सेनालाई राम्ररी थाहा छ सिभिल सुप्रिमेसी भने के हो, सिभिलियन ओभरसाइटको महत्त्व के छ, र यो सबै चाहिने व्यवस्थाहरू चल्ने के त भन्दाखेरि सिभिलियनकै अथोरिटीमा चल्ने हो। यो रक्षा मन्त्रालय भन्ने कुरा मन्त्रीले सेना चलाउने भन्दा पनि सेनाले मन्त्री चलाउने किसिमको, त्यो पनि भन्नुहुन्न। रक्षा मन्त्रालय भनेको एउटा सहजकर्ता, एउटा चाहिँ के भने फेसिलिटेटर हो। गभर्मेन्ट र आर्मीको बिचमा एउटा कडीको काम गर्ने हो। त्यो कडीले कसरी काम गर्ने त्यो राम्ररी बुझ्नुपर्छ हो कि। सेनालाई हैकम देखाएर ल तैँले यो गर्नैपर्छ, यो होइन, ऐन कानुनले त एउटा व्यवस्था गरिदिएको छ नि त। त्यो ऐन कानुनको परिधिमा रहेर त्यसलाई चाहिँ नि राम्रो व्याख्या गर्दै अगाडि बढ्न सक्यो भने त्यो चाहिँ नि प्रोडक्टिभ हुन्छ, त्यसले आफूलाई सपोर्ट गर्छ। होइन म त बस हुँ, मैले भने मान्नुपर्छ, म मिनिस्टर हुँ भनेर भन्न थाल्यो र ऐन कानुनलाई पनि पाखा लगायो र आफ्नो किसिमले चाहिँ नि ऐनको व्याख्या गर्दै
त्यो संस्थालाई चलाउन खोज्यो भने सेनाले मान्दैन, सेनाले नियम हेर्छ। त्यो गर्यो भने प्रचण्ड र ईश्वर पोखरेलको हालत हुन्छ। होइन, त्यो चाहिँ नि के भने त्यही हुन्छ भनेर त नभनौँ होइन, तर सेना चाहिँ नि के भने कसैको चाहनामा, कसैको चाहिँ नि इच्छामा, कसैको दया मायामा चल्ने होइन, नियममा चल्ने हो। अब सेनाप्रति नेपाली जनताको एक्सपेक्टेसनहरू पनि छन्। यो क्वेसन म तपाईँलाई अन्त्यमा सोध्छु। त्योभन्दा अगाडि जो भारतीय सेनाध्यक्ष नरवणे नेपाल आउँदै हुनुहुन्छ, अब सामान्य रूपमा यसलाई म लिन्छु, तपाईँले भने पनि आशंकाहरू थुप्रै छन्। सेनाध्यक्ष नेपाल आएको बेलामा विवाद नहोस्, उनको हार्टी वेलकम होस्। अब उनले त भूमि सम्बन्धी विवाद हुँदाखेरि नेपाल र भारतको बिचमा चाइनाको उक्साहटमा नेपालले यो अभिव्यक्ति दियो भनेर त्यो किसिमको अभिव्यक्ति दिएर भारतमा समेत आलोचित भएका उनी व्यक्ति हुन्। उनी नेपाल आउँदैछन्। भारत र नेपालको बिच सम्बन्ध सुधार गर्नुपर्नेछ। अब यही बिचमा चाइना र भारत बिचको पनि सम्बन्ध गतिलो देखिँदैन। त्योमा हुनाले नेपाल कहीँ प्रयोग हुन्छ कि अथवा भारतले नेपाललाई प्रयोग गर्न थाल्यो कि भन्ने त्यो किसिमका विश्लेषणहरू पनि आएका छन्। यो बेलामा नेपालका रक्षा मन्त्री ठिक भएनन्, सेनासँग सम्बन्ध उनको विवादास्पद छ भने त्यो बेलामा उनलाई हटाएर प्रधानमन्त्री लिनु कतै सहज इन्भाइरोमेन्ट बनाउनुको निम्ति हो कि भन्ने अर्थ त लाग्छ नि। होइन, अब त्यो भित्री पाटोहरू त उहाँहरूलाई थाहा होला होइन। हामीले हेर्दाखेरि चाहिँ नि के भन्दाखेरि कुनै पनि मुलुकले अर्को मुलुकलाई प्रयोग गर्न खोज्नु त्यो अस्वाभाविक होइन, किनभने उसको नेसनल इन्ट्रेस्ट अनुसार चल्न ऊ खोज्छ। हामीले हाम्रो नेसनल इन्ट्रेस्ट बनाउने हो र त्यो अनुसारले चल्नुपर्ने हाम्रो कर्तव्य हो है। हामी चल्दैनौँ, नचलेपछि हामी कमजोर हुन्छौँ। ऊ चल्छ, त्यसलाई लागिरहन्छ, पर्स्यु गर्छ, त्यसलाई प्रमोट गर्छ भने ऊ बलियो हुन्छ। यो पटक नरवणे नेपाल किन आउँदैछन्? उनको चाहिँ आन्तरिक भित्री योजना चाहिँ के हुनसक्छ? योजना त के भन्दाखेरि कुनै पनि मुलुकको भनौँ न भारतको हिसाबले हेऱ्यो भनेदेखि उसले चाहिँ नि के भने भारतीय इन्ट्रेस्टलाई प्रमोट गर्ने र भारतको चाहना अनुसार यहाँको सिस्टमलाई ढाल्ने, यहाँका जनताहरूलाई मोल्ड गर्ने, यहाँको सपोर्ट लिने उसको मुख्य उद्देश्य यही हो। भनेपछि ऊ आफ्नो उद्देश्य परिपूर्ति गर्नको निम्ति ऊ आउन जाँदैछ। अब हाम्रो के हुन्छ त भन्दाखेरि हामीले पनि ऊ आउने बाइलाटरल के छन् त भारतका योजनाहरू उद्देश्यहरू के छन् त यसपटक? होइन, उसको मुख्य उद्देश्य त के भने नेपाल कुनै पनि हालतमा चीनपट्टि नढल्कियोस्, किनभने हाम्रो जियो पोलिटिक्स सेन्सिटिभ छ र जसरी पहिल्यैदेखि इस्ट इन्डिया कम्पनीको पालादेखि नै जसरी चाहिँ नि नेपाललाई हेरिएको थियो, अहिले पनि भारतका संस्थापन पक्षहरूले, ब्युरोक्राट्सले त्यही नजरले हेर्छन्। भनेपछि त्यो हामीले बुझ्नुपर्छ। र अर्को कुरो के भन्दा हाम्रो इन्ट्रेस्ट के हो त? हाम्रो इन्ट्रेस्ट के त भन्दाखेरि दुईटै कन्ट्रीलाई ब्यालेन्समा राखेर आफ्नो विकास गर्ने, जनतालाई चाहिँ नि समृद्धिमा लैजाने, त्यसको निम्ति हामीले दुवैसँगको रिलेसनलाई ब्यालेन्स गर्नु पर्यो। हामी चीनपट्टि चाहिँ नि जुन किसिमले अहिलेको सरकार ढल्केको छ भनेर ब्लेम आएको छ, त्यो ब्लेमलाई चाहिँ नि हामीले यो सरकारले नै काउन्टर गर्नुपर्छ। सरकार चीनप्रति ढल्केको ब्लेम मात्रै हो कि केही तथ्यहरूले पुष्टि पनि गर्छन्? जस्तो पछिल्लो समय हुम्लामा सीमा मिचीको कुरा हेरौँ न। अब नेपाली कङ्ग्रेसले त्यहाँ गएर अध्ययन गरिसक्यो, उसको प्रतिवेदन आइसक्यो, चीनले भूमि मिचेकै हो। अब अध्ययन गर्नुभन्दा अगाडि नेपालको गभर्मेन्ट बोल्यो। हुम्लाको विषयलाई नेपाल गभर्मेन्टले मुद्दै बनाएको छैन, त्यसलाई सामान्यकरण गरेको छ। तर भारतसँग जोडेको विषयमा प्रधानमन्त्री संसदमै गएर बोल्छन्, नेकपाका प्रत्येक नेताहरू बोल्छन्। भारतसँग आक्रामक नीति र चीनसँग परस्त भएको नीति त देखियो नि त। त्यो भए हुनाले ब्लेम मात्रै हो कि यो तथ्य कुरा हो? यो अहिलेको सरकारको देखियो। त्यसै गरेर कस्तो भन्दाखेरि अब यो कम्युनिस्ट पार्टी अफ चाइनासँगको भर्चुअल समिटहरू पनि छन् होइन। त्यसै गरेर चाइनाको अगुवाईमा चाहिँ नि के भन्दाखेरि र हाम्रै पनि उसमा चाहिँ एउटा मिनी सार्कको हिसाबले 4वटा कन्ट्रीले भर्चुअल समिट गरेका पनि छन् होइन। पाकिस्तान, चाइना, नेपाल, अफगानिस्तान मिलेर भर्चुअल समिट पनि गरेका छ होइन। र जुन किसिमले यहाँले नै भन्नुभयो हुम्लाको केसमा एउटा कङ्ग्रेसको चाहिँ नि सभासदले जुन किसिमले चाहिँ नि स्टडी गरेर आएर रिपोर्ट दिनुभयो, अब त्यसमा के हो भनेर यो सरकारले खोजी नीति गर्नु र त्यो अनुसारको जनतालाई अवेर गर्नु, स्टेटमेन्ट लिएर आउनु, त्यो काम चाहिँ नि के भने सरकारले गरेका छैन। भनेपछि यसले के देखाउँछ त भन्दाखेरि यो धेरै चीनपट्टि ढल्क्यो। त्यस्तो ढल्काइ भयो भनेदेखि उसले त डेफिनेटली यसलाई नेगेटिभ सम्झिन्छ। त्यो बेलामा नरवणेको भूमिका यहाँ के हुनसक्छ? उनले यहाँका सेनालाई, राजनीतिक दलका नेताहरूलाई दबाब दिन्छन्? देखाउनेमा केही पनि हुँदैन, नदेखाउनेमा धेरै पाटोहरू हुन सक्छन्। जस्तो कसरी खेल्छन् तपाईँलाई अलिक बढी थाहा हुन्छ? होइन, अब कसरी खेल्ने भन्दाखेरि उनीहरूले के भन्दाखेरि यो त लङ टर्म उसमा चाहिँ नि खेल्ने हो। अहिले चाहिँ नि के भने मान्छेलाई उसको विचारधारा परिवर्तन गर्न सकिँदैन
त्यसको लागि समय लाग्छ, त्यसलाई बिस्तारै चाहिँ नि चटाउँदै लानुपर्छ, त्यसलाई बिस्तारै मोल्ड गर्दै लानुपर्छ र आफ्नो पक्षमा लिएर आउने हो असल कामहरू गरेर, होइन। अब भारतले पनि त्यो चुक बिगारेको छ, किन भन्दाखेरि 2015 को जुन किसिमको चाहिँ नि आर्थिक नाकाबन्दी भयो, होइन, त्यसपछिका समयहरूमा जुन किसिमले अहिलेकै यो कालापानी लिपियाधुराको केसमा चाहिँ नि जुन किसिमले उसले आफ्नो हैकमवादी प्रवृत्ति देखायो, बाटै बनायो। अब त्यसपछि गएर चाहिँ नि के भने नेपालले होइन यो चाहिँ नि डिस्प्युटेड एरिया हो, हामी चाहिँ नि बसेर कुरा गर्छौँ भन्दाखेरि कुरै गर्न चाहेन। भनेपछि यस्ता कुराहरूले के भने भारतलाई प्रति चाहिँ नि हाम्रो नकारात्मक विचारहरू हुँदै गए। यो मुद्दा अब नेपाल गभर्मेन्टले छोड्न सक्छ के भन्ने भयो। जस्तो उहाँको भ्रमणकै दौरानमा अब अहिले त लिपुलेक लिम्पियाधुरा कालापानीको जो मुद्दा छ त्यो त नेपालमा सेलाइसक्यो, यतिसम्म कि सांसदहरूले नयाँ लोगो पाएकै छैनन्। एउटा लोगो दिएको थियो, त्यो पनि राम्रो भएन, फिर्ता नयाँ ल्याउँ भने किताबमा नक्सा बनाएर वितरण गर्ने कुरा त्यो पनि स्थगन भइसक्यो। अब यो बेलामा सेनाध्यक्ष उनी यो विषयमा के धारणा राख्छन् भन्ने कुरा सार्वजनिक नै छ। त्यो भएको हुनाले उनी यहाँको बेलामा हाम्रो भारतसँग जोडिएको सीमाको विषय जो हो, नेपाल गभर्मेन्टले जो स्ट्यान्ड लिएको थियो त्यो झन् कमजोर बन्छ र नेपालले त्यो मुद्दा छोड्ने सम्भावना चाहिँ देखिन्छ कि देखिन्न? होइन, अब त्यस्तो गऱ्यो भने त यो सरकारको अस्तित्व रहँदैन। किन भन्दाखेरि यदि त्यो गर्ने हो भनेदेखि त्यति बेला किन यो इस्यु उठाएको त? यो इस्यु जायज थियो भने अहिले कसरी नाजायज हुन्छ त? भनेपछि त यसमा त निरन्तर लागिरहनु पर्यो। यो त बाई अनेस्टली भन्नुभन्दा पनि यिनीहरू त स्टन्टका रूपमा प्रयोग गर्ने भए। अब स्टन्टमा रूपमा प्रयोग गर्ने पोलिटिसियनहरूले नै मुलुक चाहिँ नि के भने खाल्डोमा पार्ने स्टन्ट बनाएको देखिन्छ नि, देखिन्छ, स्पष्ट काङ्ग्रेसले पनि देखिन्छ, नेकपाले पनि देखिन्छ। यसले के भन्दाखेरि मुलुक अन्तत्वगत कमजोर हुने हो है। यो कुरो के भने हामी जनताले बुझ्नुपर्छ। हामी जनताले जबसम्म हामी बुझ्दैनौँ र यो पोलिटिकल स्टन्टमा हामी मतियार भएर हिँडिरहन्छौँ भने मुलुक कमजोर हुन्छ। अहिले हामी कमजोर भएको अवस्था त्यही नै हो। अहिले दुईटै मुलुकले हामीसँग खेलिरहेछन्, हामी चाहिँ नि प्लेग्राउन्ड भएर नाचिरहेछौँ, खेलिरहेछौँ, हामीलाई थाहा नै छैन, हामी चाहिँ नि जोकर बनिरहेछौँ। अब यो बडा अचम्मको कुरा के रक्षक नै भक्षक भने जस्तो अब केही दिन अगाडि राष्ट्रिय मानवाधिकार आयोगले एउटा रिपोर्ट पनि निकाल्यो। त्यो रिपोर्टमा पूर्व सेनापतिहरू, नेपाल प्रहरीका महानिरीक्षकहरू, सचिवहरू, आफ्नो क्षेत्रमा विशिष्ट पोजिसन लिएर बसिसकेका व्यक्तिहरूलाई नेपाल राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घनको आरोपमा उनीहरूको नाम सार्वजनिक गरेको छ। पहिला पनि यस्ता रिपोर्टहरू आउँथे तर गभर्मेन्टले कहिल्यै कारवाही गर्दैन। मानवाधिकार आयोगले सिफारिस मात्रै गर्ने हो। तर यसपटक चाहिँ अलिकति रेपुटेड मान्छेहरू, नाम चलेका मान्छेहरू मानवाधिकार उल्लङ्घन भनेर उनीहरूलाई राष्ट्रिय मानवाधिकार आयोगले नाम समेत सार्वजनिक गरेको छ। अब जसले रक्षा गर्नुपर्ने हो, जसले सुरक्षा दिनुपर्ने हो, जसलाई हामीले विश्वास गरेका छौँ, जसले नेपाललाई बचाउनु पर्ने हो, उनीहरू नै यो किसिमको मानवाधिकारका उल्लङ्घनका घटनामा सबैभन्दा अगाडि देखिसकेपछि हामी केही पनि गर्न सक्दैनौँ, उनीहरूलाई कारवाही पनि हुँदैन भनेपछि अब के त? हाउ टु ट्रस्ट देम र हामी कसरी बाँच्ने, नेपाल कहाँ रहन्छ? अब नाम चाहिँ आउँछ, उनीहरूलाई कारवाही हुँदैन। ब्ल्याकलिस्ट गर्न सक्नु पर्थ्यो, त्यो स्थिति पनि देखिँदैन। ब्ल्याकलिस्ट गरेको भए एउटा माहौल बन्थ्यो होला नि, गभर्मेन्टले आफ्नो किसिमको एक्सन लिन्थ्यो होला, जनताको मनमा आउँथ्यो होला। यो किसिमको माहौल हाम्रो देशमा किन बन्दैन? होइन, यो नै सबैभन्दा विडम्बनाको विषय हो। किनभने हामी दोस्रो पटकको लागि अहिले हालसालै हामी युनाइटेड नेसन्स काउन्सिल फर ह्युमन राइट्समा जाने मेम्बर बन्यो, यो साउथ एसिया पेसिफिक रिजनबाट कि। अब हामी त्यसमा गौरव गरेका छौँ, सरकारले गौरव गरेका छ। तर यहाँ कुरो कस्तो आइरहेछ त भन्दाखेरि हाम्रो यहाँ चाहिँ ह्युमन राइट्सको अवस्था कमजोर छ। अब हामी अरूको निम्ति हामी बोल्ने पनि ठाउँमा छैनौँ र बोल्दैनौँ पनि। यहाँ कुरो पनि आइरहेछ नि हो है। हामीले अरूको निम्ति बोल्नको निम्ति हामी आफू ठिक हुनु पर्यो, त्यो अवस्था छैन। अब यही कुरो यहाँले जुन उठाउनु भयो, अहिले 276 जनाको चाहिँ नि हाम्रो राष्ट्रिय मानवाधिकार आयोगले जुन इस्यु उठायो, अब यसमा चाहिँ नि के भन्दाखेरि अहिले कुरा के पनि निस्किरहेछ भने ब्ल्याकलिस्ट किन गरेन त आयोगले? ब्ल्याकलिस्ट गरिदिएको भए त सरकारलाई बाध्य हुनु पर्थ्यो र अन्तर्राष्ट्रिय स्तरमै यिनीहरूलाई चाहिँ कन्डेम हुन्थ्यो र यिनीहरूको चाहिँ नि पासपोर्टदेखि लिएर यिनीहरूको मुभमेन्टै रोकिन्थ्यो। त्यो किन गर्दैन त भन्दाखेरि यहाँ सबैको भेस्टेड इन्ट्रेस्ट छ। किनभने यो सबै चाहिँ नि के भने माथिल्ला तहका मान्छेहरू छन्, राजनीतिज्ञहरू पनि यसमा इन्भल्भ छन्, ब्युरोक्राट्सहरू इन्भल्भ छ। पछि त्यो हिसाबले हेऱ्यो भनेदेखि हाम्रो अहिलेको सत्य निरूपण तथा मेलमिलाप आयोग जुन भनेको छ यो नै हावादारी तरिकाले बनाएको छ। यसका 2-4वटा कुराहरू अचम्मका छन्।
जस्तो एउटा चाहिँ नि के भन्दाखेरि हत्या है, बलात्कार, त्यसपछि गएर चाहिँ नि अपहरण, अब यस्ता किसिमको अपराध गरेका मानिसलाई पनि माफी दिन पाउने, माफी दिन पाउने, एमनेस्टी दिन पाउने त्यस्तो किसिमको प्रावधान चाहिँ नि सत्य निरूपण आयोगमा राखियो भने भोलि गएर कसरी यो चाहिँ नि फङ्सन गर्छ र कसरी मेलमिलाप हुन्छ र कसरी चाहिँ नि त्यो जसले चाहिँ नि के भन्दाखेरि त्यो जघन्य अपराधमा संलग्न भएकाहरूलाई आम माफी दिने त कुरै भयो नि। अब त्यो चिज गर्नको निम्ति व्यवस्था गरिन्छ भने, सरकारले त्यस्तो कानुन लिएर आउँछ भने कसरी चाहिँ नि मानव अधिकार चाहिँ नि स्ट्रङ हुन्छ। हामी कहाँ त सत्य निरूपण तथा मेलमिलाप आयोग होस् अथवा बेपत्ता सम्बन्धी आयोग होस् अथवा अन्य कुनै आयोगहरू नै किन नहुन्, त्यो चाहिँ दोषीलाई सजाय दिने र निर्दोषलाई अझै उसले पाउनुपर्ने जो क्षतिपूर्ति हो त्यो दिनुपर्ने भन्दा पनि दोषीलाई बचाउने किसिमले काम भएको देखिन्छ। सत्य निरूपणहरूको पनि त्यही हो। अब त्यो भएपछि के भन्दाखेरि हामी जति पटक भए पनि चाहिँ नि के भने युनाइटेड नेसनको ह्युमन राइट्स काउन्सिलमा हामी मेम्बर बनौँ, हामीलाई काम छैन, जनताको निम्ति होइन। त्यो त के त भन्दाखेरि एउटा देखाउने राज्यको निम्ति, अनि यो अहिले जुन सरकार छ जुन चाहिँ नि माथिल्लो तहमा पुगेका छन् उनीहरूको निम्ति देखाएर खाने भाँडो मात्रै हो। यसमा त के भन्दाखेरि एउटा क्यानेडियन प्रोसिक्युटर र लयर एडभोकेट एकजना लुइस आर्बरको स्टेटमेन्ट पनि आएको छ। उहाँले 2007तिर चाहिँ नि यहाँ नेपालमा आएर पनि स्टडी गर्नुभएको रहेछ। त्यसमा उहाँले धेरै पाटोहरू देखाउनु भएको छ र त्यसमा चाहिँ नि के भन्दाखेरि नेपालको पोलिटिकल, सोसियल, इकोनोमिक, कल्चरल यी सबै कुराहरूमा एक्सप्लोइटेसन छ र त्यो चाहिँ नि के भने अझ जेन्डर इस्युमा अझ बढी छ र नेपाल चाहिँ नि के भन्दाखेरि विशुद्ध ह्युमन राइट्सको हिसाबले एउटा डिफल्टर नेसनको रूपमा राख्या छ है। अब त्यो किसिमको चाहिँ नि स्टेटमेन्टहरू इन्टरनेसनल कम्युनिटीबाट आइरह, उहाँ फेरि के भने तपाईँको चाहिँ नि यो रुवान्डाको केसमा पनि इन्भल्भ भएको मान्छे होइन, इन्टरनेसनल क्रिमिनल कोर्टको एउटा मेम्बर भएको हिसाबले, त्यसै गरेर धेरै ठाउँहरूमा उहाँको युगोस्लाभिया, पूर्व युगोस्लाभियाको कुराहरूमा पनि उहाँको आइरहेछ। त्यस्तो व्यक्तिले दिएको रिपोर्टलाई पनि यहाँ चाहिँ नि के भने सरकारले त्यो धोती लगाइदियो। हामी चाहिँ ब्ल्याकलिस्ट पनि गर्दैनौँ। अघि यहाँले शब्दले प्रयोग गर्नुभयो ब्ल्याकलिस्ट। राष्ट्रिय मानवाधिकार आयोगले किन ब्ल्याकलिस्ट चाहिँ गर्न नसक्या त? अब त्यसमा यिनीहरू पनि के भन्दाखेरि एक किसिमको त्यो मतियारहरूसँग लटपटिया छन्, उनीहरूसँग उनीहरूको सम्बन्ध छ। नभइदिएको भए कहीँ न कहीँ के भन्दाखेरि त्यस्तो सम्बन्ध नहुने हो र यिनीहरू विशुद्ध चाहिँ नि काम गर्न सक्ने क्षमता भइदियो भए अहिले यो चाहिँ नि जुन यसको पदावधि सकिन लाग्यो, यो सकिने बेलामा 276 जनाको नाम मात्रै निकाल्नु र त्यसलाई पनि के भने ब्ल्याकलिस्टको निम्ति चाहिँ नि कुनै शब्द पनि प्रयोग नगर्नु हैन, नाम निकाल्ने तर उनीहरूलाई कारबाहीबाट पनि जोगाउने, यो कारबाहीबाट कसरी उन्मुक्ति दिने भन्ने व्यवस्था पनि त्यसमै गरिदिने पपुलिस्ट किसिमको एउटा चाहिँ नि काम गरेको भनेर देखाउने हिसाबले मात्रै राष्ट्रिय मानवाधिकार आयोगले गर्यो, अरू केही पनि हुनेवाला छैन। यसले चाहिँ नि के भन्दाखेरि नेपालको ह्युमन राइट्स सिचुएसन यो अहिले बलात्कारको केसहरूमा जुन देखिरहेछ है, त्यसलाई चाहिँ नि हामीले हेऱ्यो भनेदेखि यो भयावह स्थिति छ र यो स्थितिले मुलुक चाहिँ नि के भन्दाखेरि एउटा स्टेबल, स्थिर र विकसित, समृद्ध हुन सक्ने म चाहिँ नि छाँटकाट देख्थेँ। त्यो बाटोमा जानको लागि मैले अघि पनि भनेको थिएँ एउटा एक्सपेक्टेसन नेपाली सेनाप्रति छ। हो, यो मानवाधिकार उल्लङ्घन गर्नेमा सेनाका नामहरू पनि त्यहाँ छन्, त्यो आफ्नो ठाउँमा भयो, कमजोरीहरू सबैका छन्। तर अहिले जुन राजनीतिक अस्थिरता छ, जुन व्यथिति, जुन अराजकता, जुन भ्रष्टाचार सबै कुरा छ, राजनीतिक दल र नेताहरूप्रति विश्वास गुमेको स्थिति जस्तो देखिन्छ। र आवाजहरू कस्ता आउन थालेका छन् भने अब शासन सत्ता सेनाले लिनुपर्छ, अर्थात् हामी कु भन्छौँ, सेनाले केही समयको निम्ति कु भए पनि गर्नुपर्छ एउटा ट्र्याकमा लैजानको निम्ति। त्यो किसिमका आवाजहरू सामाजिक सञ्जालदेखि सडकसम्म गुन्जिन थालिसकेका छन् र दलका नेताहरूले पनि बोल्न थालेका छन्। नेपालको सेनाले त्यो गर्ने समय आयो कि आएन, गर्नुपर्छ कि पर्दैन, के लाग्छ यहाँलाई? होइन, म चाहिँ नि के भन्छु भने सेना अमूर्त होइन, सेनाले चाहिँ नि के भन्दा जादुको छडी लिएर हिँडेको छैन है, यही नेपाली नै हो, नेपाली समाजकै एउटा चाहिँ नि अङ्ग हो। त्यसै हुनाले नेपाली सेना आउँदैमा यहाँ चाहिँ नि विभिन्न मिराकल हुन्छ, यहाँ चाहिँ नि सबै चिज सुधार हुन्छ भनेर सोच्नु त्यो चाहिँ नि दिवा सपना मात्रै हो है। त्यसलाई चाहिँ नि के भन्दाखेरि सेना त्यो हिसाबले बनेको पनि होइन, त्यसलाई त्यसरी उक्साउनु पनि हुन्न।
हुनुपर्ने के भन्दाखेरि हामी सुधारिनुपर्छ। होइन, अराजकतातर्फ मुलुक जान थाल्यो। यत्रो कोरोनाको महामारी छ, गभर्मेन्टले भनिदिन्छ पिसिआर तिमी आफै गर, उपचार आफै गर, मऱ्यो भने पनि तिमी गर। यो सिधै WHO को प्रोटोकलको विरुद्धमा छ। अथवा म मेरो जनताप्रति कतिको रेस्पोन्सिबल छु भन्ने कुरा पनि देखाउँछ। सरकारमा सहभागी भएका मन्त्रीहरू भ्रष्टाचार गर्छन्, एक दिनमा 8-10 जनाको बलात्कार हुन्छ, मान्छे खान नपाएर मर्ने अवस्थामा पुग्यो भनेपछि आफ्नो देशका जनताको रक्षा गर्ने सीमाको कुरो त्यस्तै छ। हामीले उत्तरी र दक्षिणी दुईटै छिमेकीको अघि चर्चा पनि गऱ्यौँ। सार्वभौमसत्तामाथि प्रश्न आइसक्यो, अखण्डतामाथि प्रश्न आइसक्यो, जनताको सुरक्षामाथि प्रश्न आइसक्यो, खानेकुरामा समस्या आइसक्यो, मान्छे खान नपाएर मरिएका छन्। दिउँसो एउटा बालिका हिँड्यो भने बलात्कार हुने स्थिति आइसक्यो भने सेनाले चाहिँ के हेरेर ठुलो हेरेर मात्रै बस्ने हो त? होइन, डेफिनेटली सेनाले ठुलो हेरेर त बस्दैन, अवेर त गर्छ नै। अब जस्तो चाहिँ नि के भने अहिले नै प्रीतनापतिको सम्मेलन पनि भइरहेछ, त्यहाँ पनि यस्ता कुराहरू उठे नै होलान् होइन। त्यहाँ प्रधानमन्त्रीको पनि संलग्नता थियो भनेपछि प्रधानमन्त्रीका त्यो रिपोर्ट नभएको पनि होइन, प्रधानमन्त्रीलाई थाहा छैन भनेर पनि हामीले कल्पना नगरौँ। किन भन्दाखेरि प्रधानमन्त्री यस्तो निकाय हो जसलाई चाहिँ नि सबैतिरबाट इन्फर्मेसन हुन्छ होइन। अब त्यो हिसाबले हेर्ने हो भनेदेखि के भने प्रधानमन्त्री आफै चाहिँ नि कुनै पनि काम नगर्ने, प्यासिभ उसमा चाहिँ देखिन्छ, अनि काम गर्यो भने पनि उल्टो काम गर्ने त्यो किसिमको पनि देखिन्छ। जस्तो अब संविधानमै आधारभूत स्वास्थ्य सेवा चाहिँ नि उपलब्ध गराउने भन्ने छ, महामारीमा चाहिँ नि राज्यले पुरै हेरविचार गर्नुपर्ने छ, शिक्षा र स्वास्थ्य निशुल्क। अब त्यो भनेर भन्दै उल्टो अब सर्वोच्च अदालतले 4 दिन अगाडि भर्डिक्ट दिएछ त्यही विषयमा। 4 दिनपछि सरकारले चाहिँ नि संविधान र चाहिँ नि सर्वोच्च अदालतको आदेशको बर्खिलाफ निर्णय गर्छ भनेपछि यो कुराहरू हामीलाई चाहिँ नि नथाहा पाएको अवस्था छैन। र यो चिज के भन्दाखेरि डेफिनेटली सेनाले पनि रेज गर्छ, डेफिनेटली गर्छ। रेज मात्रै गर्ने हो कि एक्सनमा जान्छ? अब किनभने उसले त नेसनलाई ट्र्याकमा त लैजानु पर्यो नि। सदाका निम्ति उसले चाहिँ यहाँ कु गरेर सैनिक शासन लगाउनुपर्छ भन्ने होइन, तर मुलुक चाहिँ जब रङ ट्र्याकमा जान्छ, सही ट्र्याकमा ल्याउनुको निम्ति सेनाको भूमिका देखिनुपर्छ भन्ने आवाज आउन थालेका छन्। मैले पनि यहाँलाई प्रोभोक गर्न खोजे होइन, त मैले एउटा आवाज मात्रै रेज गरिदिएको होइन। तपाईँले भनेको कुरो एकदमै जायज कुरो हो होइन। अब यो चिजहरू बढ्दै गयो भने यही जनताहरूको आवाजको आधारबाट सङ्कटकाल पनि लागू गर्नुपर्ने बाध्यता हुन्छ। र सङ्कटकाल लागू भएपछि, इमर्जेन्सी लागेपछि सेनाको रोल आउँछ र त्यो अवस्थामा हामीले सेनाको प्रयोगको हामी कल्पना गर्न सक्छौँ। त्योभन्दा अगाडि नै सेनाले आफ्नो इच्छाअनुसार ल केही मान्छेहरूले चाहिँ नि आवाज उठाए, तिनीहरूलाई चाहिँ नि प्रोटेक्सन गर्नु पर्यो भन्ने हिसाबले सेना आउने होइन। यसको आवश्यकता कहाँ फिल हुनुपर्छ भन्दाखेरि त्यो चाहिँ नि आन्दोलनको हिसाबले अथवा सङ्कटकालको हिसाबले आउनुपर्छ। सङ्कटकाल भोलि लाग्यो भनेदेखि डेफिनेटली सेनाले आफ्नो रोल प्ले गर्नुपर्ने अवस्था आउँछ र सेना चुप लाएर पनि बस्दैन। नेपाली सेनाले भारतीय सेनाको इसारा कुरेर बसिरहेको छ भन्छन् नि? होइन, त्यो भन्नलाई त मान्छेले जे पनि भन्छन्, तर त्यसरी के भने नेपाली सेना कसैको उक्साहटमा अथवा कसैको चाहिँ नि ब्याकिङमा त्यो उसमा चाहिँ नि काम गर्ने होइन। सेनाको आफ्नै विवेक छ, उसले आफैले काम गर्ने हो। अब यस्ता भिजिटहरू हुने आफ्नो ठाउँमा छन्, यसलाई चाहिँ नि के भने विशुद्ध एउटा मिलिटरी डिप्लोमेसीको हिसाबले मात्रै हेरौँ। किनभने हाम्रो चाहिँ नि ठुलो छिमेकी राष्ट्र हो, उसको सेनाध्यक्ष आउनु भनेको नि हाम्रो निम्ति एउटा पाहुना आएको सर हो र पाहुनालाई पाहुनाकै हिसाबले हामीले चाहिँ नि सत्कार गर्नुपर्छ, हेर्नुपर्छ। त्योभन्दा बढी हेर्नु हुँदैन र त्योभन्दा बढी हामीले खोज्नु पनि हुँदैन, चाहना पनि राख्नु हुँदैन। हस्, थ्याङ्क यू भेरी मच। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सेनाका पूर्व जनरल डाक्टर उमेश भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।